गरेका थियौं राउटरको कुरा गर्यौं हामीले अब कसले एनोड गर्दैछ त स्क्रिनमा कुन चाहिँले काम नपायो फेरि अब डिफरेन्स बिट्विन राउटर एन्ड स्विच पनि यहाँ दिएको छ राउटर र स्विचको डिफरेन्स पनि छ यहाँ राउटर भनेको चाहिँ उत्सव के भयो उत्सव पोखरेल रेज ह्यान्ड भन्दैछ ल नथिङ सर ल ओके राउटर र स्विचको डिफरेन्स हेरौँ बेसिकली राउटर युज टु कनेक्ट टु अर मोर डिफरेन्ट नेटवर्क दुई वा दुई भन्दा फरक नेटवर्कलाई जसले एउटै प्रोटोकल प्रयोग गर्छ त्यस्ता फरक नेटवर्कलाई जोड्ने काम राउटरले गर्छ भने स्विच भनेको चाहिँ स्विच कनेक्ट डिफरेन्ट कम्प्युटर विदिन सेम नेटवर्क हेर यहाँ पोइन्ट हेर है राउटरले चाहिँ डिफरेन्ट नेटवर्कलाई कनेक्ट गर्न सक्छ एउटै प्रोटोकल प्रयोग गर्ने तर डिफरेन्ट नेटवर्क फरक नेटवर्कलाई यसले जोड्न सक्छ स्विच भनेको चाहिँ सेम नेटवर्कलाई मात्रै यसले जोड्न सक्छ सेम नेटवर्क भित्र भएका कम्प्युटरलाई मात्रै यसले कनेक्ट गर्न सक्छ डिफरेन्ट नेटवर्कमा भएका कम्प्युटरहरूलाई यसले कनेक्ट गर्न सक्दैन यसले स्विचले चाहिँ सेम नेटवर्कमा मात्रै काम गर्छ राउटरले चाहिँ डिफरेन्ट नेटवर्कमा काम गर्ने गर्छ अर्को छ राउटर्स आर मच मोर सोफिस्टिकेटेड एन्ड इन्टेलिजेन्ट नेटवर्क डिभाइस एज कम्पेयर टु स्विच हेर हब भन्दा स्विच इन्टेलिजेन्ट थियो अझै स्विच भन्दा राउटर झन् बढी इन्टेलिजेन्ट भयो किनभने राउटरले चाहिँ डाटाहरूलाई फ्र्यागमेन्टेसन गर्न सक्ने नेटवर्क ट्राफिकलाई कम गराउन सक्ने अनि पहिला एड्रेस आइडेन्टिफाई गर्ने भएको कारणले गर्दा स्विच भन्दा राउटर चाहिँ झन् बढी सोफिस्टिकेटेड र इन्टेलिजेन्ट मानिन्छ अब इन कम्पेरिजन विथ राउटर स्विचेस आर लेस सोफिस्टिकेटेड एन्ड लेस इन्टेलिजेन्ट हब भन्दा चाहिँ स्विच इन्टेलिजेन्ट हो तर राउटर भन्दा चाहिँ स्विच लेस इन्टेलिजेन्ट रूपमा मानिन्छ अर्को राउटर वर्क्स अन द प्रिन्सिपल अफ इन्टरनेट प्रोटोकल एड्रेस हो राउटरले आइपी एड्रेसको थ्रुबाट काम गर्छ त्यही भएर त राउटरमा हामीले लगइन हुँदा ओर्दा आइपी एड्रेसबाट लगइन हुने गर्नुपर्छ यसको राउटरको काम गर्ने वर्किङ प्रिन्सिपल भनेको चाहिँ इन आइपी एड्रेसको थ्रुबाट हो अनि स्विचको चाहिँ म्याक एड्रेस जुन अब म्याक एड्रेसवाला जुन मेकानिजम छ त्यो म्याक एड्रेसवाला चाहिँ स्विचमा युज हुन्छ त्यो चाहिँ स्विचिङ मेकानिजम हो स्विचले चाहिँ म्याक एड्रेस मिडिया एक्सेस कन्ट्रोल भन्छ म्याक एड्रेस हाम्रो हरेक ल्यापटपको मोबाइलहरूको हरेकको चाहिँ एउटा स्पेसल एड्रेस हुन्छ त्यो हामीले चाहिँ नेटवर्कमा कनेक्ट हुन सक्छ त्यो एड्रेसको थ्रुबाट त्यसलाई चाहिँ म्याक एड्रेस भन्छ तिमीहरूले तिमीहरूको डिभाइसमा पनि गएर चेक गर्यो भने म्याक एड्रेस तिमीहरूले पाउन सक्छौ अर्को राउटर्स ह्याभ देयर वान इनबिल्ट अपरेटिङ सिस्टम एन्ड दे निड टु बी कन्फिगर बिफोर युज राउटरमा चाहिँ आफ्नै अपरेटिङ सिस्टम हुन्छ राउटरभित्र चाहिँ आफ्नै त्यो काम गर्ने अपरेटिङ सिस्टम हुन्छ र हामीले त्यो राउटरलाई प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई हामीले कन्फिगर गर्नुपर्छ सेटिङ गर्नुपर्ने हुन्छ यसले चाहिँ आफ्नै राउटरको आफ्नै अपरेटिङ सिस्टम हुन्छ आफ्नै सेटिङ हुन्छ यसको स्विचको चाहिँ के हुन्छ भने मोस्ट स्विचेस डु नट रिक्वायर एनी प्रायर कन्फिगरेसन एन्ड आर युजुअली रेडी टु युज स्विच भनेको चाहिँ यसमा चाहिँ स्विचमा चाहिँ के हुन्छ भने त्यस्तो खालको यसमा चाहिँ अरू त्यस्तो अपरेटिङ सिस्टम नै लाग्दैन भनेको राउटरलाई चाहिँ हामीले के गर्नुपर्छ भने युज गर्नुभन्दा अगाडि राउटर चाहिँ हामीले कन्फिगर गर्नुपर्छ त्यसलाई कनेक्ट गर्नुपर्छ मिलाउनुपर्छ स्विच भनेको चाहिँ त्यस्तो हुँदैन स्विचलाई चाहिँ हामीले डाइरेक्टली युज गर्न सक्छौँ र स्विचलाई चाहिँ डाइरेक्टली हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ यो चाहिँ स्विचको चाहिँ त्यो राउटर चाहिँ कन्फिगर गर्नु पर्यो युज गर्नुभन्दा अगाडि स्विच चाहिँ रेडी एकदम हामीले रेडी हुन्छ त्यसलाई डाइरेक्टली हामीले स्विचलाई प्रयोग गर्न सक्छौँ यो राउटर र स्विचको बारेमा डिफरेन्स भयो यो बुझ्यो होला नि बुझ्यो सर ल ठीक छ कसले स्क्रिनमा एनोट गर्दै पोखरेलकै काम हुन्छ अङ्कतै माथि जान्छ ल अब अर्को नेक्स्ट छ ब्रिजको कुरा गरौँ अब अर्को छ ब्रिज म स्टप शेयर गरेर फेरि शेयर गरेँ ल ओके अब के अरे ब्रिजको कुरा गरौँ ब्रिज पनि नेटवर्क कनेक्टिङ डिभाइस हो ब्रिज क्यान कनेक्ट द डिफरेन्ट नेटवर्क सेगमेन्ट नेटवर्क ह्याभिङ सिमिलर प्रोटोकल हो यसले ब्रिज पनि यस्तो डिभाइस हो राउटर जस्तै हो यसले पनि के गर्छ भने दुईटा फरक नेटवर्कहरूलाई जसले एउटै प्रोटोकल प्रयोग गर्ने तर फरक टाइपका नेटवर्कहरूलाई कनेक्ट गर्ने काम ब्रिजले गर्छ अनि ब्रिज रेड्युस द अमाउन्ट अफ ट्राफिक अन अ ल्यान्ड बाई डिभाइडिङ इट इन्टु टु सेगमेन्ट यसले सेगमेन्टमा डिभाइड गर्ने ब्रेक गर्ने डिभाइसहरूलाई चाहिँ
नेटवर्कहरूलाई चाहिँ सेगमेन्टमा ब्रेक गरिदिने, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने यसले पनि राउटरको जस्तो चाहिँ नेटवर्क ट्राफिक चाहिँ कम गराउने गर्छ। दे आर अपरेटेड एट द डाटा लिङ्क लेयर अफ द ओएसआई मोडल। अब यो तिमीहरूले ओएसआई मोडल भन्ने बुझेका छैनौ, अब यो माथि हायर क्लासमा पढ्नुपर्छ। ओएसआई मोडल भनेको चाहिँ के भने ओपन सिस्टम इन्टरकनेक्सन मोडल भन्छ। यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्किङमा कसरी काम हुन्छ भन्दा यसको लेयर 7 वटा लेयरहरू छ। त्यो 7 वटा लेयरको आधारमा चाहिँ यसले काम गर्ने गर्छ र जसमा चाहिँ लेयर 2 मा चाहिँ डाटा लिङ्क लेयर भन्ने आउँछ। त्यो डाटा लिङ्क लेयर जस्तै फिजिकल लेयर, डाटा लिङ्क लेयर, नेटवर्क लेयर, के अरे ट्रान्सपोर्ट लेयर, प्रेजेन्टेसन लेयर, सेसन लेयर, एप्लिकेसन लेयर गरेर 7 वटा लेयरहरू हुन्छ र 7 वटा लेयरमा चाहिँ लेयर 2 डाटा लिङ्क लेयर भनिन्छ। हो त्यो डाटा लिङ्क लेयरमा ब्रिजले काम गर्ने गर्छ। अनि ब्रिज इन्स्पेक्ट द इनकमिङ ट्राफिक एन्ड डिसाइड वेदर टु फरवर्ड अर डिस्कार्ड हो। अब हेर ब्रिज पनि किन इन्टेलिजेन्ट छ भने ब्रिजले किन नेटवर्क ट्राफिक कम गर्छ भने नि जब कुनै डाटा चाहिँ ब्रिजको थ्रुबाट पास हुनलाई आउँछ भने त्यो डाटालाई चाहिँ ब्रिजले इन्स्पेक्ट गर्छ, हेर्छ त्यो डाटा चाहिँ ठिक छ कि छैन, त्यसलाई फरवर्ड गर्नलाई राइट छ छैन, भाइरस फ्री छ छैन, कुनै थ्रेट छ छैन भन्ने कुरा त्यसले चेक गर्छ र यदि त्यो डाटा चाहिँ फरवर्ड गर्न नमिल्ने रहेछ भने डिस्कार्ड गरिदिन्छ, तीबाट हटाइदिन्छ। होइन ठिक छ त्यसलाई युज गर्न मिल्छ भन्ने छ भने मात्रै त्यसलाई चाहिँ डेडिकेटेड पाथमा चाहिँ सेन्ड गरिदिने काम गर्छ। त्यसले गर्दाखेरि पनि नेटवर्क ट्राफिक चाहिँ कम गराउँछ यसले। दिस डिभाइस इज युज टु जोइन 2 डिफरेन्ट नेटवर्क अर 2 सेगमेन्ट विदिन द सेम नेटवर्क हो। यसले यो डिभाइसले चाहिँ के गर्छ भने 2 डिफरेन्ट नेटवर्क अथवा 2 डिफरेन्ट सेगमेन्टहरूलाई चाहिँ सेम नेटवर्कमा बनाउने, एउटै नेटवर्क बनाउने हैन, एउटै नेटवर्कमा बनाउने, एउटै नेटवर्क कनेक्ट गराउने काम चाहिँ ब्रिजले गर्छ। जेनरली इट इज युज टु जोइन सिमिलर ल्यान्ड ह्याभिङ सेम कम्युनिकेसन प्रोटोकल। एउटै कम्युनिकेसन प्रोटोकल प्रयोग गरेर कनेक्ट, एउटै कम्युनिकेसन प्रोटोकलको युज हुने। जस्तै एउटा इक्जाम्पल म तिमीलाई दिन्छु, हाम्रो सुनसरी केबल अथवा पशुपति केबल छ। पशुपति केबलको इटरीको एउटा होला, उता बलियाको एउटा होला, गछियाको एउटा होला। हुन त पशुपति केबलै हो, एउटै प्रोटोकल हो नि, तर इटरी एउटा लोकेसन हो, के अरे उता बलिया एउटा लोकेसन हो, उता गछिया एउटा लोकेसन हो भने एउटै नेटवर्क हो, एउटै प्रोटोकल प्रयोग भएको छ हो भने हो त्यस्तो फरक फरक ठाउँको। अब इटरीबाट बलिया जोड्नलाई बिचमा ब्रिज लाएर जोड्ने, पुल जस्तै हाम्रो यता सुनसरी र मोरङ जोड्ने बिचमा पुल छ नि, ब्रिज छ नि, हो त्यस्तै के अरे बलिया र इटरीकोलाई जोड्ने बिचमा ब्रिज लाग्छ, कनेक्टर लाग्छ, ब्रिज लाग्छ, ब्रिजले जोड्छ। अनि उता बलिया र गछियाको जोड्ने फेरि बिचमा ब्रिज लाग्छ। हो यसरी ब्रिजले चाहिँ एउटै प्रोटोकल प्रयोग हुने, एउटै प्रोटोकल प्रयोग भएको तर फरक फरक ल्यानहरूलाई चाहिँ यसले कनेक्ट गर्ने काम चाहिँ ब्रिजले गर्छ। जसरी हाम्रो पुलहरू छ, एउटा एरिया र अर्को एरिया जोड्नलाई बिचमा जसरी पुल हालिन्छ त्यस्तै काम चाहिँ हाम्रो नेटवर्कमा ब्रिजले गर्छ। यो ब्रिजको बारेमा भयो। अब यस्तै अर्को हुन्छ गेटवे। गेटवे भनेको जाने ठाउँ। गेटवे भनेको चाहिँ यस्तो, यो पनि एउटा नेटवर्क कनेक्टिङ डिभाइस हो जसले फरक फरक, हेर अहिलेसम्म हामीले कुरा गर्दा ब्रिज, राउटर यिनीहरूको कुरा गर्दा यिनीहरूले चाहिँ एउटै प्रोटोकल भित्र मात्रै काम गर्ने, एउटै नेटवर्क भित्र मात्रै काम गर्ने भनेर हामीले अहिलेसम्म कुरा गर्यौँ। तर अब गेटवे भनेको चाहिँ के भने दुईटा फरक प्रोटोकलहरू, दुईटा फरक प्रोटोकल प्रयोग गर्ने। जस्तै कि सुनसरी केबल र पशुपति केबल दुईटा फरक केबल हो। अब दुईटा फरक नेटवर्कलाई, फरक प्रोटोकल प्रयोग गर्ने नेटवर्कलाई जोड्नु पर्यो भने चाहिँ अब बिचमा गेटवे लाग्छ। जस्तै एउटा एकातिर ल्यान छ, अर्कोतिर म्यान छ। अब ल्यान र म्यान दुईटा फरक नेटवर्क हुन्, ल्यान एउटा हो, म्यान एउटा हो भने चाहिँ त्यो ल्यान र म्यानलाई जोड्नु पर्यो भने अब गेटवेको प्रयोग गर्ने गरिन्छ। यो पनि मल्टिपल के अरे टेक्निकल टर्ममा धेरै सोध्छ। डिभाइस विच कनेक्ट द डिसिमिलर टाइप अफ नेटवर्क प्रोटोकल इज कल्ड द गेटवे हो। गेटवेले चाहिँ दुईटा फरक खालका नेटवर्क प्रोटोकलहरू, फरक खालका प्रोटोकलहरू, कम्युनिकेसन प्रोटोकल प्रयोग गर्ने नेटवर्कलाई जोड्ने डिभाइसलाई चाहिँ गेटवे भनेर भनिन्छ। A network gateway is an interconnecting system capable of joining 2 network together that use different base protocol हो। दुईटा फरक फरक प्रोटोकलहरू प्रयोग गर्ने खालका नेटवर्कहरूलाई जोड्न सक्ने क्यापेबिलिटी भएको प्रोटोकल चाहिँ के अरे डिभाइस चाहिँ गेटवे हो। अनि गेटवेज मेक कम्युनिकेसन पोसिबल बिट्विन आर्किटेक्चर एन्ड इन्भाइरोमेन्ट। दे रिप्याकेज एन्ड कन्भर्ट डेटा गोइङ फ्रम वान इन्भाइरोमेन्ट टु अनदर सो द्याट इच इन्भाइरोमेन्ट क्यान अन्डरस्ट्यान्ड द अदर्स इन्भाइरोमेन्ट डेटा हो। यसले एउटा जस्तै ल्यान्डबाट म्यानमा पठाउनु पर्यो भने ल्यान्डबाट म्यानमा पठाउँदाखेरि
जब त्यो ल्यानबाट आएको डेटा छ त्यसलाई कन्भर्ट गरेर म्यानले बुझ्ने फर्ममा त्यसलाई पठाइदिन्छ। फेरि म्यानबाट ल्यान 1 मा पठाउनु पर्यो भने फेरि त्यो म्यानबाट डेटालाई कन्भर्ट गरेर चाहिँ 1 ले बुझ्ने फर्ममा त्यसरी अटोमेटिक कन्भर्ट गरेर चाहिँ गेटवेले ट्रान्सफर गराइदिने काम गर्छ। यो हाम्रो गेटवेको बारेमा हामीले कुरा गर्यौं। यो चाहिँ गेटवेको कुरा भयो। अनि अर्को छ जेनरली इट इज युज्ड टु जोइन टु डिफरेन्ट नेटवर्क ह्याभिङ डिफरेन्ट प्रोटोकल। अघि कुरा गरिहाल्यौं, दुईटा फरक प्रोटोकल प्रयोग गर्ने डिभाइसलाई जोड्नु पर्यो भने चाहिँ गेटवेको प्रयोग हुन्छ। यो याद गर्ने, यो टेक्निकल टर्ममा धेरै आएको क्वेसन हो। गेटवेले चाहिँ दुईटा फरक नेटवर्कलाई फरक प्रोटोकल प्रयोग भएका नेटवर्कलाई जोड्ने काम गर्छ भनेर हामीले कुरा गर्यौं। अभि शर्मा व्हाट हैपन? सर यसको पिक्चर कस्तो हुन्छ? अब गेटवे बुकमा छैन सर। सर गेटवेको चित्र खै अब त्यस्तो चित्रै चाहिँ छैन। अब राउटरैहरू जस्तो हुन्छ क्या यिनीहरू। ए बुकमा छैन क्या सर, त्यो तिर पनि छ, हुँदैन यसको चित्र। ल अब अर्को छ रिपिटर। यस्तो पनि हुन्छ क्या, यो के हुन्छ भने कतिपय डिभाइसहरू जस्तै एउटा त्यो अघि हामीले राउटरको कुरा गर्यौं, त्यो राउटरलाई नै रिपिटर पनि बनाउन सकिन्छ क्या। त्यो हामीले कन्फिगर गरेर एउटै डिभाइसलाई अर्को बनाउन पनि मिल्छ। त्यसले गर्दाखेरि पनि चित्रहरू नभएको हो क्या यो कति डिभाइसहरूको चाहिँ। जस्तै त्यही राउटर छ, त्यो राउटरलाई चाहिँ हामीले सेट गरेर चाहिँ रिपिटर बनाउन सकिन्छ क्या, ब्रिजहरू बनाउन सकिन्छ भने चाहिँ एउटै डिभाइसलाई चाहिँ मिलाएर कन्फिगर गरेर अर्को डिभाइस पनि बनाउन सकिने भएको कारणले गर्दा पनि यहाँ कतिपय डिभाइसको चाहिँ चित्रहरू चाहिँ छैन। त्यो पनि हो। अब रिपिटरको कुरा गरौँ। ल रिपिटर भनेको चाहिँ यो पनि एउटा नेटवर्क डिभाइस हो जसले चाहिँ इन्क्रिज द लेन्थ अफ द नेटवर्क बाई एम्प्लिफाइङ द विक सिग्नल। यसको काम, रिपिटरको काम भनेको के भने रिपिट गर्ने हो। जस्तै कुनै एउटा ठाउँबाट सिग्नल आयो, त्यो सिग्नल विक छ, त्यो विक सिग्नललाई रिजेनेरेट गरेर स्ट्रङ बनाएर अर्कोतिर फरवर्ड गरिदिने काम चाहिँ रिपिटरले गर्छ। यो पनि एउटा नेटवर्क डिभाइस हो। अनि रिपिटर्स टेक द विक सिग्नल फ्रम द कम्प्युटर एन्ड अदर डिभाइसेस अन द ल्यान्ड and regenerates the signal to maintain its integrity within while traveling along a longer media हो। जस्तै टाढा टाढा धेरै लङ डिस्टेन्समा डाटालाई ट्राभल गराउनु पर्यो, ट्रान्सफर गर्नु पर्यो भने ठाउँ ठाउँमा रिपिटर राखिन्छ, रिपिटर टावरहरू हुन्छ। जस्तै हाम्रो नेपाल टेलिभिजनको पनि ठाउँमा रिपिटर टावर छ। अब उहाँबाट काठमाडौँको उहाँ फुलचोकबाट चाहिँ जुन हाम्रो मेन स्टेसनबाट यता आउँदा चाहिँ सिग्नल यत्रो धेरै टाढा चाहिँ सिग्नल कभर गर्न सक्दैन। त्यही भएर के गरिन्छ भने त्यो उहाँबाट चाहिँ मेन स्टेसनबाट के अरे धनकुटाको टावरमा चाहिँ डाटा त्यसले चाहिँ ट्रान्सफर गर्छ र धनकुटाको त्यो टावरले चाहिँ त्यो डाटालाई क्याच गरेर चाहिँ अनि त्यसलाई रिजेनेरेट गरेर यतातिर हाम्रो पूर्वतिर ट्रान्सफर गरिदिने काम गर्छ। यसरी रिपिटरको काम भनेको चाहिँ के हो भने एउटा नेटवर्कमा भएको डाटालाई, विक डाटालाई क्याच गर्ने र डाटालाई त्यसलाई रिप्याकेज गरेर रिजेनेरेट गरेर अर्कोतिर चाहिँ ट्रान्सफर गराइदिने काम चाहिँ रिपिटरले गर्ने गर्छ। सो इट इनेबल्स सिग्नल्स टु ट्राभल लङ्गर डिस्टेन्स ओभर अ नेटवर्क। यही कारणले गर्दा, रिपिटरको कारणले गर्दा धेरै टाढा टाढा पनि हामी सिग्नलहरूलाई चाहिँ पास गराउन सक्छौँ। रिपिटर्स डु नट ह्याभ एनी क्यापेबिलिटी अफ डिरेक्टिङ नेटवर्क ट्राफिक अर डिसाइडिङ वाट पार्टिकुलर रुट द्याट सर्टेन डेटा सुड टेक। यसले चाहिँ अब अर्को कुरा के हो भने डिरेक्टिङ, यसले चाहिँ कुनै पनि नेटवर्क ट्राफिकहरूलाई डिरेक्ट गर्ने अनि कुन रुटबाट जाने भन्ने त्यस्तो कुरा चाहिँ यसले डिसाइड गर्न सक्दैन। त्यस्तो खालको इन्टेलिजेन्सी चाहिँ यसमा हुँदैन। दे आर सिम्पली डिभाइस द्याट सिट अन द नेटवर्क एन्ड बुस्ट द डेटा सिग्नल द्याट दे रिसिभ। यिनीहरूको मात्रै काम, रिपिटरको काम भनेको के हो भने मात्रै डाटालाई चाहिँ रिजेनेरेट गर्ने मात्रै काम हो। यसले डाटालाई बुस्ट गरिदिने मात्रै काम गर्छ, अरू काम चाहिँ यसले गर्दैन। त्यस्तो अरू काम चाहिँ अरू कुन नेटवर्कबाट जाने, के गर्ने भन्ने कुरा चाहिँ यसले यो रिपिटर भयो। अब यो रिपिटर भयो। रिपिटरको काम रिजेनेरेट गर्ने मात्रै हो। यसले न नेटवर्क ट्राफिकलाई कन्ट्रोल गर्छ, न यसले चाहिँ के अरे कुन पाथबाट जाँदा राम्रो हुन्छ भन्ने त्यो कुनै पनि डिसाइड गर्दैन। मात्रै यसको काम भनेको चाहिँ डाटालाई चाहिँ रिजेनेरेट गर्ने, बुस्ट गर्ने काम मात्रै यसले गर्छ। अब यस्तै अर्को हुन्छ मिडिया कनेक्टर भन्ने छ। अब मिडिया कनेक्टरको कुरो अस्ति हामीले गर्यौँ। कनेक्टरहरू, अब यस्ता डिभाइसहरू, रिपिटर, राउटर, ब्रिज, यस्ता खालका डिभाइसलाई जोड्ने, कनेक्ट गराउने वायरहरू कनेक्ट गराउनलाई कनेक्टर चाहिन्छ। हो त्यो कनेक्टरलाई चाहिँ मिडिया कनेक्टर भनेर भनिन्छ। र
यिनीहरू नभइकन त्यो डिभाइसहरूले चाहिँ काम गर्दैनन् भने चाहिँ दे प्रोभाइड डेटा कम्युनिकेसन थ्रु द नेटवर्क एडप्टर। यी यस्ता हामीले अहिलेसम्म कुरा गरेका नेटवर्क एडप्टरहरूलाई चाहिँ डेटा कम्युनिकेसन गराउनको लागि चाहिँ एउटा कनेक्टरले चाहिँ ठुलो रोल प्ले गर्छ। According to the network system and communication media, which is a suitable and correct connector for smooth data transmission. हामीले डाटा ट्रान्समिसन एकदम सुइटेबल डाटा ट्रान्समिसन करेक्ट डाटा ट्रान्समिसनको लागि चाहिँ सुइटेबल डेटा कनेक्टर पनि मिडिया कनेक्टर पनि चुज गर्नुपर्छ। र डिफ्रेन्ट टाइप अफ मिडिया कनेक्टरहरूमा चाहिँ RJ45, DNC ब्रिटिस नेभल कनेक्टर, ब्यान्ड नर कनेक्टर पनि भन्छ यसलाई, बेन्ट नर कनेक्टर, ब्रिटिस नोबल कनेक्टर पनि भन्छ, बेन्ट नोबल नर कनेक्टर पनि भन्छ। अर्को टी कनेक्टर हुन्छ, अर्को टर्मिनलहरू हुन्छन्। यिनीहरू चाहिँ मिडिया कनेक्टरका डिफ्रेन्ट कनेक्टरहरूका टाइप्सहरूमा चाहिँ यी पर्छन्। यिनीहरूको काम भनेको चाहिँ डिभाइसहरूलाई कनेक्ट गराउने, वायर पाथ केबलहरू कनेक्ट गराउनको लागि चाहिँ त्यो नेटवर्क एडप्टर र केबलहरूलाई कनेक्ट गराउनको लागि चाहिँ यिनीहरूको युज गर्ने गरिन्छ। यो चाहिँ मिडिया कनेक्टर भयो। यिनीहरू चाहिँ डिफ्रेन्ट हार्डवेयर कम्पोनेन्ट्स अफ कम्प्युटर नेटवर्कहरू भए। अब कुरा गरौँ सफ्टवेयर कम्पोनेन्टको कुरा गरौँ। सफ्टवेयर कम्पोनेन्टमा सम अफ द बेसिक सफ्टवेयर कम्पोनेन्टमा एउटा चाहिँ नेटवर्क सफ्टवेयर छ जसलाई नेटवर्क अपरेटिङ सिस्टम भनिन्छ। तिमीहरूलाई राम्रोसँग थाहा छ, अपरेटिङ सिस्टम नभइकन कुनै पनि सिस्टम अपरेट हुन सक्दैन। यसले चाहिँ पुरै सम्पूर्ण ओभरअल सिस्टमलाई कन्ट्रोलिङ र म्यानेजिङ गर्ने काम चाहिँ नेटवर्क अपरेटिङ सिस्टमले गर्छ। र यिनीहरूको काम चाहिँ दिस काइन्ड अफ सफ्टवेयर इज डिजाइन टु सेट अप, म्यानेज एन्ड मोनिटर कम्प्युटर नेटवर्क। यिनीहरूको काम भनेको चाहिँ कम्प्युटर नेटवर्कलाई सेटअप गर्ने, म्यानेज गर्ने, मोनिटर गर्ने यस्ता विभिन्न कामको लागि चाहिँ यिनीहरूको डिजाइन भएको हुन्छ र यसलाई चाहिँ नेटवर्क अपरेटिङ सिस्टम भनेर भनिन्छ। अब विभिन्न खालका पपुलर नेटवर्क अपरेटिङ सिस्टमहरू नोबेल नेटवर्क, यिनीहरू लिनक्सहरू अनि विन्डोज एनटी यिनीहरू छन् जसले चाहिँ हाम्रो कम्प्युटर नेटवर्कलाई चाहिँ कन्ट्रोलिङ गर्ने हेर्ने काम चाहिँ यिनीहरूले गर्दछ र यसले चाहिँ हाम्रो सिस्टमलाई कन्ट्रोलिङ, म्यानेजिङ, सेटअप यस्ता विभिन्न कामको लागि चाहिँ हामी यिनीहरूको प्रयोग गर्ने गर्छौँ। यो चाहिँ हाम्रो नेटवर्क अपरेटिङ सिस्टमहरू भए। अब यस्तै हाम्रो अर्को छ कम्युनिकेसन प्रोटोकल भन्ने छ। कम्युनिकेसन प्रोटोकल भनेको चाहिँ सर्टेन रुल्स आर निडेड फर सेन्डिङ एन्ड रिसिभिङ इन्फर्मेसन बिट्विन द कम्प्युटर इन द नेटवर्क। एउटा कम्प्युटर नेटवर्कमा डाटा सेन्ड गर्न अथवा रिसिभ गर्नको लागि चाहिँ सर्टेन रुल्सहरूको आवश्यकता पर्छ। यस्ता रुल्सहरूलाई चाहिँ प्रोटोकल भनेर भनिन्छ। अ प्रोटोकल इज अ सेट अफ रुल्स द्याट गभर्न डेटा कम्युनिकेसन। यसले प्रोटोकल भनेको चाहिँ एउटा यस्तो रुल्सहरू हो जसले कसरी डाटा कम्युनिकेसन गर्ने, कम्प्युटर नेटवर्कमा चाहिँ डाटा कम्युनिकेसन कसरी गर्ने भन्ने कुरालाई चाहिँ प्रोटोकलले डिसाइड गर्छ। र प्रोटोकल डिफाइन्स वाट इज कम्युनिकेटेड। यसले चाहिँ के कुरा डिफाइन गर्छ नि, वाट इज कम्युनिकेटेड, के कुरा कम्युनिकेटेड गर्ने, हाउ इट इज कम्युनिकेटेड, कसरी कम्युनिकेट गर्ने, वेन इट इज कम्युनिकेटेड गर्ने, के कम्युनिकेट गर्ने, कसरी कम्युनिकेट गर्ने, कहिले कम्युनिकेट गर्ने, कहाँ कम्युनिकेट गर्ने भन्ने यस्ता सबै कुराको डिसाइड चाहिँ प्रोटोकलले गर्ने गर्छ। र द नेटवर्क प्रोटोकल वाज द फर्स्ट प्रोटोकल, द नेटवर्क कन्ट्रोल प्रोटोकल एनसीपी वाज द फर्स्ट प्रोटोकल। पहिलो प्रोटोकल चाहिँ एनसीपी नेटवर्क कन्ट्रोल प्रोटोकल भन्ने हो। लेटर द ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल वाज डेभलप। पछि आएर टिसिपी आइपी, टिसिपी आइपीको फुल फर्म चाहिँ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र इन्टरनेट प्रोटोकल भन्ने हो। यो प्रोटोकल चाहिँ डेभलप भएको हो र दिस प्रोटोकल इज स्टिल इन युज टुडे। अहिलेसम्म पनि यो प्रोटोकलको प्रयोग भइरहेको छ। र सम अफ द कमन प्रोटोकल्सहरूमा चाहिँ अहिले युज भइरहेका प्रोटोकलहरू टिसिपी आइपी, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, इन्टरनेट प्रोटोकल, एफटिपी फाइल ट्रान्सफर प्रोटोकल, एचटिपी हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, यो अहिले एचटिपीएस भन्ने आएको छ यो। अर्को आइएमएपी इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल, एनएनटिपी नेटवर्क न्युज ट्रान्सफर प्रोटोकल, पिओपी पोस्ट अफिस प्रोटोकल, एसएमटिपी सिम्पल मेल ट्रान्सफर प्रोटोकल। अर्को छ टिएफटिपी ट्री बाइबल फाइल ट्रान्सफर प्रोटोकल और सिम्पल फाइल ट्रान्सफर प्रोटोकल, पीपीपी पोइन्ट टू पोइन्ट प्रोटोकल, आइपीएक्स एसपीएक्स नेटवर्क पैकेट एक्सचेन्ज और सिक्वेन्स पैकेट एक्सचेन्ज। अर्को नेट बीवी नेट बायोस एक्सटेन्डेड युजर इन्टरफेस। यिनीहरू चाहिँ कमनली अहिलेसम्म हाम्रो डिभाइसमा युज भइरहेका नेटवर्क प्रोटोकलहरू चाहिँ अहिलेसम्म हामीले प्रयोग गरिरहेका प्रोटोकलहरू हुन्। यी प्रोटोकलहरू चाहिँ युज भइरहेका छन् र यो चाहिँ हामीले अहिलेसम्म अब हामीले हाम्रो डिभाइसमा, हाम्रो कम्प्युटर नेटवर्कमा, हाम्रो इन्टरनेटमा हामीले प्रयोग भइरहेका प्रोटोकलहरू चाहिँ यी हुन्। र अघि मैले भनिहालेँ कुन कुरा कम्युनिकेट गर्ने, कसरी कम्युनिकेट गर्ने, कहाँ कम्युनिकेट गर्ने, यी सबै कुरा डिटरमाइन गर्ने काम चाहिँ प्रोटोकलले गर्छ। र प्रोटोकल तिमीहरूलाई थाहा छ, प्रोटोकल विदाउट प्रोटोकल चाहिँ
यो नेटवर्किङमा अथवा इन्टरनेटमा चाहिँ कुनै पनि काम हुन सक्दैन। त्यही भएर प्रोटोकल चाहिँ इम्पोर्टेन्ट छ। प्रोटोकल भनेको चाहिँ सेट अफ रुल्स हो। यस्तै अर्को छ डिभाइस ड्राइभर भन्ने छ। डिभाइस ड्राइभर भनेको चाहिँ यस्तो प्रोग्राम अथवा सफ्टवेयर हो जसले चाहिँ विच कन्ट्रोल्स अर ओभरअल फङ्सनालिटी अफ द हार्डवेयर डिभाइसेस। अघि मैले सुरुमै भनेको थिएँ जति पनि अघि हामीले हार्डवेयर डिभाइसेसहरूको कुरा गऱ्यौँ ती सबै हार्डवेयर डिभाइसहरूलाई रन गर्नको लागि अपरेट गर्नको लागि चाहिँ एउटा स्पेसल प्रोग्राम चाहिन्छ। त्यो प्रोग्रामलाई चाहिँ डिभाइस ड्राइभर भनेर भनिन्छ। डिभाइस ड्राइभर इनेबल्स द कम्प्युटर टु युज एनी डिभाइस एन्ड रन सक्सेसफुल्ली। कुनै पनि डिभाइसलाई सक्सेसफुल्ली रन हुने अथवा युज गर्नको लागि चाहिँ डिभाइस ड्राइभरको आवश्यकता पर्छ। जस्तै कि फर इक्जाम्पल मोडेम ड्राइभर कन्ट्रोल द फङ्सनालिटी अफ द मोडेम। जस्तै कि मोडेमको ड्राइभर हुन्छ, त्यो मोडेमको ड्राइभरले मोडेमको फङ्सनालिटीलाई कन्ट्रोल गर्छ। एनआइसी ड्राइभरले चाहिँ जुन एनआइसी ड्राइभर हुन्छ त्यो एनआइसी ड्राइभरले चाहिँ एनआइसीको फङ्सनालिटीलाई कन्ट्रोल गर्छ। यस्तै माउसको ड्राइभर हुन्छ जसले माउसलाई कन्ट्रोल गर्छ। किबोर्डको हुन्छ जस्तै हाम्रो यो इन्टरनेटको लागि ल्यान्ड ड्राइभर हुन्छ, त्यो ल्यान्ड ड्राइभरले हाम्रो इन्टरनेटलाई कन्ट्रोल गर्छ भने चाहिँ यसरी हरेक डिभाइसको लागि हरेक प्रोग्रामको लागि चाहिँ एउटा डिभाइस ड्राइभर प्रोग्राम हुन्छ जसले चाहिँ त्यो डिभाइसहरूलाई चाहिँ कन्ट्रोलिङ गर्ने गर्छ। तिमीहरूले तिमीहरूको कम्प्युटरमा अथवा ल्यापटपमा गएर चाहिँ माई कम्प्युटरमा गएर राइट क्लिक गरेर चाहिँ म्यानेजमा गएर हेऱ्यो भने तिमीहरूले त्यहाँनिर तिमीहरूको कम्प्युटरभित्र भएका डिभाइस ड्राइभरहरूको बारेमा जानकारी लिन सक्छौ। यसरी चाहिँ हार्डवेयर कम्पोनेन्टमा डिभाइस ड्राइभरको पनि आवश्यकता चाहिँ पर्छ र यो डिभाइस ड्राइभर भनेको चाहिँ सफ्टवेयर कम्पोनेन्टभित्र पर्दछ। हाम्रो नेटवर्क कम्पोनेन्टमा हार्डवेयर र सफ्टवेयर छ र जसमा चाहिँ डिभाइस ड्राइभर चाहिँ एउटा प्रोग्राम भएको कारणले यो चाहिँ सफ्टवेयर कम्पोनेन्टभित्र आउँछ। यो चाहिँ हाम्रो कम्पोनेन्ट्स अफ कम्प्युटर नेटवर्कको कुरो भयो। ल यो चाहिँ मैले कम्प्युटर नेटवर्कको सब कम्पोनेन्ट्सहरूको बारेमा यति कुरा गरेँ। अब बाँकी कुरो टाइप्स अफ कम्प्युटर नेटवर्क हामी भोलि एक्सप्लेन गर्नेछौँ। र अब आजको यो सम्बन्धी तिमीहरूको केही जिज्ञासा भए केही क्वेसन भए चाहिँ तिमीहरूले राख्न सक्छौ। ल क्वेसन राख्दै गरौँ त म यहाँनिर तिमीहरूलाई हाजिरीको लिङ्क पठाउँदै गर्छु। तिमीहरूले त्यहाँ क्वेसन लु गर्दै गर त। ल डुबिना उता ब्याट्री सिद्धिन आते रे कि एटेन्डेन्सको लिङ्क पठाइदिइराख्नु अरे। ल त्यहाँ क्वेसन चाहिँ डिस्कसन गरौँ त। ल एटेन्डेन्स के छ कसो छ तिमीहरूमै पनि तिमीहरूमै एक अर्कोले ल कसैलाई केही प्रब्लम छ भने ल सोध्ने ओर्ने ल गरौँ त। कसैलाई केही प्रब्लम छ भने ल अहिलेसम्म हामीले पढेको कुराहरूमा कसैले केही नबुझेको छ केही सोध्नु पर्ने छ भने सोधौँ। बुकमा पनि हेर्ने बुकमा पनि पढ्ने त्यो कुराहरू। सर हामीले नोट बनाउँदा क्वेशन एन्सर मात्र गर्ने गरौ पनि एक्सरसाइज सबै गर्ने। गर्ने सबै क्वेसन एन्सर मात्रै हैन सबै बुकमा होला नि। यस सर। सबै गर्ने कहाँ क्वेसन एन्सर मात्रै गरेर भयो। ओके सर। सबै Sir, which data are transmitted in the form of light? ल अरूलाई साथीहरूलाई सोध न, साथीहरूबाट एन्सर आएन भने म भन्छु। के भन्नु क्वेसन? फाइबर अप्टिक केबल हैन? क्वेसन Which data are transmitted in the form of light? फाइबर अप्टिक केबल चाहिँ लाग्यो। त्यही हुनु पर्ने हो। इन्फ्रारेड डेटा भनेर पठाएको छु सबै। होइन इन्फ्रारेड होइन अर्कै थियो एकछिन ल म हेर्छु। त्यो त अर्कैको हो। फाइबर अप्टिक केबल हो। फाइबर अप्टिक केबलमा लाइटबाटै ट्रान्सफर हुन्छ। फाइबर अप्टिक केबलमा लाइटबाट ट्रान्सफर हुन्छ। हो थ्यांक यू। गयो। अनि इन्फ्रारेड चाहिँ के हो जान्ने? इन्फ्रारेड एयरबाट होला। एयर के त्यस्तै के छ त मैले लाइटबाट हैन र? त्यो रिमोटबाट उयो हुने फाइबर अप्टिक केबलमा चाहिँ यो हुन्छ क्या त्यसभित्र लाइटबाट ट्राभल हुन्छ। यही बुकमै लेखिरहेको थियो। फाइबर ग्लासेसहरु हुन्छ नि त्यहाँ लाइटबाट। A network device that retransmits signals to a destination nodes on a network को के हुन्छ? डेस्टिनेसन नोडमा पठाउने भनेको अर्को गीत पठाउन हैन त्यो स्विच स्विच डेस्टिनेसन नोडमा स्विचले पठाउँछ नि त उयो भन्नु त। हबले चाहिँ सबैतिर पठाउँछ ठ्याक्कै स्विचले चाहिँ डेस्टिनेसन नोडमा।
ल तिमीहरु सबैले आफ्नो च्याट बक्समा हेर मैले त हाजिरी हाल्दिदैछु हुन्छ सर यहाँ हाजिरीको लिंक आयो अब कसैले त्यहाँ च्याट नगर्नु अभिषेक NOF सर के हो ल हाजिरी हेर त्यो हाजिरी नेटवर्क अपरेटिङ सिस्टम हजुर नेटवर्क अपरेटिङ सिस्टम सबैले च्याट नगरेर हाजिरी हेर्नु ल सर हाजिरी गरिहाल ल फेरि सर क्लास 9 लेखेछु नि त अब लेखे सक्छ अब बिर्सिएछु सर ल भोलि फेरि गरौँ ल अब आज 9 कै त आजलाई यति नै मैले क्लास छैन लिसन यार सर Yes, sir. भन ल द कन्भर्सन अफ एनालग सिग्नल्स इन्टु डिजिटल चाहिँ मोडुलेसन हो मोडुलेसन चाहिँ एनालग डिमोडुलेसन हो त्यो अनि डिजिटल टु एनालग चाहिँ एनालग हो मोडुलेसन हो डिजिटलबाट एनालगमा लाने चाहिँ मोडुलेसन हो अनि एनालगबाट डिजिटल लाने चाहिँ डिमोडुलेसन हो उल्टो हुन्छ सर ल अब त भोलि हामी यो च्याप्टर सक्छौँ क्वेसनहरु सबै गर्ने प्र्याक्टिस गर्ने पढ्ने हुन्छ सर ल अरु केही कसैको केही सोध्नु छ सर अब 10 बजेबाट साइन्सको क्लास हैन 3 बजे है साइन्सको चाहिँ। साइन्सको 3 बजे ल आज यति नै ल ल विकल अनाउ मोडल where is node विकल अनाउ के रे the network model where each node has equal right नेटवर्क मोड पियर टु पियर होला क्वेशन नै क्लियर बुझेन पियर टु पियर the नेटवर्क network model पियर टु पियर P double E R पियर टु पियर हो सर क्वेसन तेनिका or network model which have the equal rights of all the computers अरे हो 3 नम्बरको give reason हैन अलि टेक्निकल त्यहाँ हेर न बुकहरुतिर पनि हेर पढ त्यहाँ खोज त्यही भइहाल्छ त्यो सिम्पल क्वेशन छ क्लाइन्ट सर्भरमा चाहिँ क्लाइन्ट र सर्भर हुन्छ जहाँ क्लाइन्टले सर्भरले क्लाइन्टलाई कन्ट्रोल गर्छ अनि पियर टु पियरमा चाहिँ हरेक कम्प्युटरको इक्वल एक्सेस हुनेलाई चाहिँ पियर टु पियर भन्छ ल ओके आज यति क्वेशनहरु खोज्ने भोलि त्यहाँ फेरि डिस्कसन गरौँ Yes, sir. यसको भिडियो म मेरो युट्युब च्यानलमा हाल्दिन्छु त्यहाँ हेर्नु हुन्छ सर हुन्छ सर हामी जहिले हेरिराखेका हुन्छौँ